प्रताप सिंह शाह नेपालको इतिहासमा प्रताप सिंह शाह दोस्रो शाहवंशीय राजा हुन्। उनको जन्म विक्रम सम्वत 1808 वैशाख 5 गते भएको थियो भने उनको मृत्यु 26 वर्षको उमेरमा नै विक्रम सम्वत 1834 मङ्सिर 4 गते भएको थियो। उनी नेपालका एकीकरणकर्ता बडमहाराज धिराज पृथ्वीनारायण शाह र उनकी रानी नरेन्द्र राज्यलक्ष्मी देवी शाहका जेठा छोरा थिए। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएपछि यिनी 24 वर्षको उमेरमा 1831 पौष 30 गते राज्याभिषेक गरे र यिनको दोस्रो शाहवंशीय राजाको रूपमा कार्यकाल भने 2 वर्ष 10 महिना मात्रै रह्यो। यिनी पनि आफ्ना पिता जस्तै महत्त्वाकांक्षी क्षमतावान दूरदर्शी थिए, तर यिनी राजकीय कुरामा भन्दा पनि सङ्गीत र साहित्यमा बढी समय बिताउँथे। राजकाजमा भन्दा बढी सुरा सुन्दरी र मदिरामा लिप्त हुन मन पराउने भएको कारणले यिनलाई इतिहासकारहरू योग्य पिताका अयोग्य पुत्रका रूपमा लिन्छन्। यही कारणले गर्दा यिनी राजा भएको समयमा पनि यिनका भाइ बहादुर शाह र श्रीमती राजेन्द्र लक्ष्मीले नायबी भई शासन चलाउनु पर्ने स्थिति आएको थियो। यिनको कार्यकाल 2 वर्ष 10 महिना मात्रै भए पनि केही राम्रा कामहरू भने गरेका थिए। राज्यमा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने तथा तिब्बत र भारतसँगको व्यापारलाई स्थिर गरे। प्रताप सिंहको शिक्षाको लागि पृथ्वीनारायण शाहले स्याङ्जाका जयमङ्गल शाहका छोरा वज्रनाथ पण्डितलाई सुम्पिएका थिए। उनी विक्रम सम्वत 1810 मा जन्मिएका राजगुरु र तान्त्रिक पनि थिए। प्रताप सिंह शाह सुर सुन्दरी, भोगविलास र मदिराको जीवनमा लिप्त हुनुको पछाडि उनको प्रारम्भिक शिक्षालाई पनि लिने गरिन्छ। उनका राजगुरु वज्रनाथ पण्डितको मान्यता अनुसार युवराज प्रताप सिंहको रुचि जता लाग्यो उतै ध्यान दिनु राजकाजका गुरुजीको कर्तव्य सम्झन्थे। यो कारणले गर्दा पनि प्रताप सिंहले राजकाजका काममा ध्यान नदिएको अनुमान लगाउन सकिन्छ। यसैगरी राजा पृथ्वीनारायण शाहले युवराज प्रताप सिंह शाहको अङ्गरक्षकको जिम्मा 18औं शताब्दीका मूल काजी स्वरूप सिंह कार्कीलाई दिएका थिए। स्वरूप सिंह कार्की मुडुला कार्की परिवारका एकमात्र मूल काजी थिए। पछि यिनकै सल्लाह अनुसार राजा प्रताप सिंह शाहले जग्गाको 4 विभाजन अब्बल, दोयम, सिम र चाहरा गरेका थिए। कीर्तिपुर कब्जा गर्ने क्रममा जनरल कालु पाण्डेको मृत्यु भएपछि गोर्खा सेनाका प्रधान सेनापति बनाएका पहिलो सैनिक कमान्डर अभिमान सिंह बस्नेतसँगै स्वरूप कार्कीले तनहुँ राज्यको कविलासगढी हालको चितवन कब्जा गरेका थिए। प्रताप सिंह शाहको मृत्यु भएपछि भने यिनका राजगुरु प्रताप सिंह शाहकी श्रीमती रानी राजेन्द्र लक्ष्मीलाई सती पठाएर उनी प्रताप सिंह शाहका छोरा रणबहादुर शाहलाई बालक राजा बनाएर शासन चलाउन चाहन्थे। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि मात्रै 2.5 वर्षका उनका छोरा रणबहादुर शाह नेपालका राजा भएका थिए। पछि राजेन्द्र लक्ष्मीले वज्रनाथ पण्डितको यस्तो षड्यन्त्र थाहा पाइसकेपछि भने उनलाई 4 पाटा मोडेर 4 भज्याङ कटाएकी थिइन्। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान प्रताप सिंह शाहको पालामा पनि अघि बढी नै रह्यो। कविलासी, भुवनेश्वर, तनहुँ, विजयपुर, सुमेश्वर जस्ता ठाउँहरू नेपालमा गाभिए। विक्रम सम्वत 1832 मा यिनले नेपाल तिब्बत व्यापार वृद्धि गर्नमा ठुलो योगदान दिएका थिए। तर यिनी आफ्नै भारदारको अफवाहमा लागेर आफ्ना भाइ बहादुर शाहलाई राजा बनाउन लागेको भनी आफ्ना भाइ बहादुर शाह र काका दलमर्दन शाहलाई नजरबन्दमा पनि राखेका थिए। यिनका भाइ बहादुर शाह पृथ्वीनारायण शाहका पनि प्रिय थिए। सुरवीर, साहसिक, चातुर्य र दूरदर्शी आफ्नै बहादुर शाहलाई विश्वास गर्न नसक्नु यिनको ठुलो भूल थियो। विक्रम सम्वत 1834 मा यिनको मृत्यु भएपछि यिनका 2.5 वर्षीय छोरा रणबहादुर शाहलाई राजा बनाई रानी राजेन्द्र लक्ष्मी र राजकुमार बहादुर शाहले नायब भई राज्य सञ्चालन गरेका थिए। आदरणीय दर्शकवृन्द, भिडियो यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया राख्न नबिर्सनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला र सँगै रहेको बेल आइकन पनि थिचेर अलमा चुज गर्नुहोला। हामी तपाईसँग अर्को यस्तै भिडियोमा भेट्नेछौँ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।